आजसँगै न्यायको सिंहासन यरुसलेम भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। सर्वप्रथम पहिलो कोरिन्थी अध्याय 4को पद 4को वचन सँगै हेरौँ। मेरो आफ्नै विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर, प्रभु आउन्जेल के गर भनिएको छ त? पर्ख, उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ भनिएको छ। यो वचनलाई हामीले नियालेर हेर्ने हो भने परमेश्वरले आएर न्याय नगर्नु भएसम्म हामीले सत्यताको मार्ग कुन हो अनि झुटो मार्ग कुन हो भन्ने पत्ता लगाउन नसकेर सही र गलत छुट्याउन सक्दैनौँ भन्ने अर्थ हो। त्यसो भए अनन्त स्वर्ग र मुक्तिको विषयमा कसले मात्र न्याय गर्न सक्नुहुन्छ भन्ने अर्थ हो त? परमेश्वरले मात्र। यसकारण परमेश्वरलाई भेट्नु भनेको मानव जीवनको सबैभन्दा ठुलो आशिष हो नि, होइन र? परमेश्वरलाई भेट्यो भने परमेश्वर स्वयंले न्याय गर्नुहुने भएकोले हो। मैले पहिला पनि यस विषयमा प्रवचन मार्फत बताएको थिएँ। कोरियामा भाले कसरी बाँच्छ त? कोरियालीहरूले भाले कोकियो गर्दै बाँच्छ भन्छन्। त्यसो भए अमेरिकामा भाले कसरी बाँच्छ? यहाँ अहिले अमेरिकाका सन्तहरू हुनुभएकोले सोधेको हुँ। कक अ डुडल डु साउन्ड मिल्दोजुल्दो छ त? कोकियो जस्तो अलिकति पनि सुनिएको छैन। यदि हामीले यहाँ एउटा भाले राखेर विभिन्न देशका मानिसहरूलाई भाले बाँसेको आवाज सुन्न लगायौँ भने उनीहरू सबैले त्यसलाई आफ्नै शैलीमा अभिव्यक्त गर्नेछन्। मैले अर्को देशमा गएर यो कुरा अनुभव गरेको थिएँ। पहिला म एकपटक श्रीलङ्कामा गएको बेला श्रीलङ्काका सन्तहरूसँगै कुराकानी गर्ने क्रममा मैले वरिपरिबाट भ्यागुताको आवाज धेरै सुनेकोले उहाँहरूलाई श्रीलङ्कामा भ्यागुताको आवाजको नक्कल कसरी गरिन्छ भनेर सोद्धा उहाँहरूले तोरोङ तोरोङ भन्नुभयो। उहाँहरूको कुरा सुन्दाखेरि यहाँका मानिसहरूको कानमा चाहिँ यो आवाज त्यस्तै सुनिन्छ होला जस्तो लाग्यो। तर मेरो लागि त्यो आवाज 10 पटक सुने पनि गेगुल गेगुल मात्र सुनियो। किन कोरियालीहरूको कानमा भ्यागुताको आवाज गेगुल गेगुल सुनिने तर श्रीलङ्कालीहरूको कानमा चाहिँ उही आवाज तोरोङ तोरोङ सुनिएको होला? जतिसुकै सुने तापनि उहाँहरूले सुन्नु भए जस्तै तोरोङ तोरोङ भन्ने आवाज पटक्कै सुनिएन। मेरो कान गेगुल गेगुल आवाजसँग पहिल्यै अभ्यस्त भइसकेकोले मलाई त्यो स्वाभाविक लागेको हो। यसकारण मैले उहाँहरूलाई कोरियालीहरूले त भ्यागुता तोरोङ तोरोङ होइन कि गेगुल गेगुल गर्दै कराउँछ भन्छन् भन्दाखेरि उहाँहरू पेट मिची मिची हाँस्नुभयो। कसरी गेगुल गेगुल हो र भन्नुभयो। उही आवाज भए पनि मानिसहरूले त्यसलाई यसरी विभिन्न तरिकाले अभिव्यक्त गर्छन्। त्यसो भए कुन आवाज ठिक हो भनेर कसले न्याय गर्ने? यदि मलाई भ्यागुताको आवाज कस्तो हुन्छ लेख्नुहोस् भनियो भने म निसन्देह गेगुल गेगुल नै लेख्छु। तर श्रीलङ्काका सन्तहरूलाई भ्यागुताको आवाज एकपटक लेख्नुहोस् भन्यो भने उहाँहरूले तोरोङ तोरोङ नै लेख्नुहुनेछ। भाले बाँच्ने आवाजको सन्दर्भमा पनि कोरियालीहरूले कोकियो भनेर लेख्छन् नि, होइन र? यदि मैले भाले बाँच्ने आवाज कोकियो नै सही हो भने अमेरिकी सन्तहरूलाई अनौठो लाग्न सक्छ। यो जस्तै यस पृथ्वीमा अनगिन्ती मार्गहरू छन्। यी सबै मार्गहरूलाई न्याय गर्नु भएर हामीलाई स्वर्ग र मुक्तिको मार्ग थाहा दिन सक्नुहुने व्यक्ति को बाहेक छैन त? परमेश्वर बाहेक कोही छैन। मानिसहरू कुनै मण्डली गए भने त्यहाँका मानिसहरूले हाम्रो मण्डली ठिक हो भन्छन् अनि अर्को मण्डलीमा गए भने यही मण्डली सही हो भन्ने गर्छन्। अन्य सम्प्रदायमा गए भने त्यहाँका मानिसहरूले त्यही धर्म नै सही छ भन्ने गर्छन्। अहिले विश्वभरि सयौं धर्महरू फैलिएको छ। तिनीहरू सबैले मुक्ति र स्वर्गको मार्ग आफूलाई थाहा भएको दाबी त गर्छन्,
तर वास्तवमा कुन चाहिँ सही हो भन्ने कुरा तिनीहरूलाई कति पनि थाहा छैन। परमेश्वर यस पृथ्वीमा आउनु भएन भने त्यो मार्ग व्यवस्थापन गर्न नसकिने भएकोले हामीलाई यी सबै मार्गहरू सही तरिकाले थाहा दिनको निम्ति परमेश्वर स्वयं शरीर धारण गरेर आउनुभयो अनि म नै को हुँ भन्नुभयो त। बाटो, सत्य र जीवन म नै हुँ भनेर जानकारी दिनुभयो नि। अघिका केही उदाहरणहरू जस्तै मानिसहरू एउटै कुरालाई पनि विभिन्न तरिकाले भन्ने र विभिन्न तरिकाले त्यसको नक्कल गर्दै आफ्नै तरिका ठिक हो भन्दै जिद्दी गर्ने गर्छन्। त्यसैले हामीलाई कसको आवश्यकता पर्छ त? सही तरिकाले सबै कुराको न्याय गर्नुहुने र हामीलाई सही मार्गमा जान सक्ने गरी मार्ग निर्देशन गर्नुहुने न्यायको सिंहासन हुनुभएकी यरुसलेमको आवश्यकता पर्छ। स्वर्गको मार्ग चाहिँ केवल परमेश्वरलाई मात्र थाहा छ। हामीलाई स्वर्गमा डोर्याउनको निम्ति यो अन्तिम समयमा परमेश्वर दोस्रो पल्ट पवित्र आत्मा र दुलहीको रूपमा यस पृथ्वीमा आउनुभयो नि। यसकारण हामीलाई परमेश्वरको वचन समावेश भएको बाइबल अनिवार्य चाहिन्छ। स्वर्ग जाने बाटो हामी मानिसको आँखाद्वारा देख्न सकिँदैन, मानिसको कानद्वारा सुन्न सकिँदैन र हामीमा भएको 5 ज्ञानेन्द्रियद्वारा पूर्ण रूपमा महसुस गर्न सकिँदैन। मैले आज यहाँ आउनु अघि हाम्रो पृथ्वीले कुन गतिमा सूर्यको परिक्रमा गर्छ भनेर एकछिन खोजी हेरेँ। पृथ्वीले प्रति घण्टा 1,00,000 किलोमिटरको गतिमा वर्षमा एकपटक सूर्यको परिक्रमा गर्छ। त्यो कति तीव्र गति हो यहाँहरूलाई थाहा छ? दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूमध्ये राजमार्गमा प्रति घण्टा 160 किलोमिटरको गतिमा गाडी चलाएको कोही हुनुहुन्छ? यो एकदमै तीव्र गति हो। तर 1,00,000 किलोमिटरको तुलनामा 160 किलोमिटर त केही पनि होइन। तर के यहाँहरूलाई अहिले यो पृथ्वी घुमिरहेको महसुस हुन्छ त? के अहिले यहाँहरूलाई आफू कुदिरहेको छु जस्तो लाग्छ त? पृथ्वी यति तीव्र गतिमा घुमिरहेको भए पनि हामीले त्यो महसुस गर्न सक्दैनौँ। उहिल्यै मध्ययुगतिर थुप्रै मानिसहरूले यो पृथ्वी चाहिँ एकै ठाउँमा अडिएको अचल वस्तु हो भनी सोच्थे। तर केही वैज्ञानिकहरूले सूर्य केन्द्रित सिद्धान्त पत्ता लगाएपछि बल्ल मानिसहरूले पृथ्वी चाहिँ अचल नभएर गतिशील ग्रह हो भन्ने कुरा थाहा पाए। यो जस्तै परमेश्वर पनि यो पृथ्वीमा आउनु अघि हामीले आफ्नो महसुस र न्यायको आधारमा त्यो सीमाभित्र मात्र रहेर आफ्नो मुक्तिको बारेमा सोचेका थियौँ। मण्डलीले आइतबारको सेवा, क्रिसमस मनाए तापनि परिश्रमका साथ मण्डली गयो भने मुक्ति पाइन्छ भनेर बुझेका थियौँ नि, होइन र? यत्तिकै मण्डलीमा गएर प्रार्थना गर्यो भने परमेश्वरले आशिष दिनुहुन्छ भनेर बुझेका थियौँ। कसलाई प्रार्थना चढाउने हो भन्ने कुरा समेत थाहा नपाई परमेश्वरको धेरै स्तुति गर्यौँ भने परमेश्वरले सबै सुन्नुहुन्छ भनेर सोच्ने गर्थ्यौँ। तर मत्ती अध्याय 15 को वचन हेर्ने हो भने त्यो उपासनालाई व्यर्थको उपासना भनिएको छ। मानिसहरूले हजारौं 10,000औं पटक आराधना चढाए तापनि त्यो परमेश्वरले चाहनुहुने आराधना होइन भनिएको छ। त्यसैले परमेश्वर स्वयं यस पृथ्वीमा बाटो र सत्य हुनु भएर आउनु भएकोले उहाँका सन्तानहरू अनन्त स्वर्गतर्फ फर्किन सकेका हुन् नि, होइन र? शैतानले हामीलाई छलमा पारेर यस पृथ्वीसम्म आउने गरायो। यस पृथ्वीमा आएर पनि त्यसले हामीलाई त्यत्तिकै छोडेको छैन। त्यसले हाम्रो दैनिक जीवनमा हामीलाई प्रलोभनको गहिराईतर्फ लैजाने त्यस्ता कारकहरू हरेक मिनेट र सेकेन्डमा बनाइरहेको हुन्छ। यो व्यक्ति यो पक्षमा कमजोर छ भने त्यही कुराद्वारा परीक्षामा पार्छ। त्यो व्यक्ति त्यो पक्षमा कमजोर छ भने सोही कुराद्वारा परीक्षामा पार्छ। भौतिक सामग्रीप्रति आकर्षित हुने व्यक्तिलाई शैतानले त्यही कुराद्वारा छलमा पार्छ अनि विपरीत लिङ्गीसँगको सम्बन्धप्रति आकर्षित हुने व्यक्तिलाई शैतानले त्यही कुराद्वारा परीक्षामा पार्छ। अनि धेरै शक्तिको लोभ गर्ने व्यक्तिलाई चाहिँ शैतानले शक्तिको पासोमा पारेर परमेश्वरलाई त्याग्ने गराउँछ। यसरी शैतानले विभिन्न उपायहरू अपनाउने भएकोले हामीले कुनै कुरा सही तरिकाले छुट्याउन नसक्दा अथवा निर्णय लिन नसक्दाखेरि सधैँ बाइबलको शिक्षालाई पछ्याउनु पर्छ। त्यसैले प्रकाश अध्याय 22 हामीले कसलाई खोज्नुपर्छ भनिएको छ त? पवित्र आत्मा र दुलहीलाई खोज्नुपर्छ भनिएको छ। हामी प्रकाश अध्याय 22 को पद 17 को वचन हेर्नेछौँ।
पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस् भनिएको छ। विश्वासको बाटोमा हिँड्ने क्रममा केही डगमगिरहेको अथवा केही गलत भइरहेको जस्तो आभास भयो भने त्यो बाटोमा त्यत्तिकै हिँडिरहनु हुँदैन। हामीले कसलाई खोज्नुपर्छ त? पिता र माताले के भन्नुभएको छ त? आओ भन्नुभएको छ। कोही सियोन बाहिर छ भने सियोनभित्र आउनु नै परमेश्वर कहाँ आउने बाटो हो। सियोनभित्रै भए तापनि कुनै समस्या आइपर्यो र त्यसको समाधान खोज्न सकिएन भने कसलाई खोज्नुपर्छ त? पवित्र आत्मा र दुलहीले आओ भनेर बोलाउँदै हुनुहुन्छ नि, होइन र? हामीहरू किन पितामाता कहाँ जानुपर्छ त? एउटै विषयलाई लिएर मानिसहरूले यो हो त्यो हो भन्दै जिद्दी गर्ने भएकाले सही उत्तर पत्ता लगाउन सक्दैनन्। तेस्रो पक्षको रूपमा सही तरिकाले न्याय गर्न सक्नुहुने व्यक्ति नै को हुनुहुन्छ त? बाइबलको 66वटा पुस्तकहरूमा परमेश्वरले यरुसलेमलाई न्यायको सिंहासनको रूपमा स्थापना गर्नुहुन्छ भनिएको छ। हामी यस विषयमा यशाया अध्याय 55मा एकपटक गएर हेर्नेछौँ। यशाया अध्याय 55को पद 8मा उल्लेखित वचन हेर्ने हो भने, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अलगा छन् भनिएको छ। मानिसको विचार र परमेश्वरको विचार कस्तो छ त? एकदमै फरक छ भनिएको छ। यसरी फरक भएको अवस्थामा यदि हामीले मानिसको सोचाइद्वारा छुट्याउने अथवा निर्णय लिने गर्यौं भने ठूलो गल्ती गर्न पुग्नेछौँ। परमेश्वरले आदिदेखि कहाँसम्मको हेर्नु भएर हाम्रो मुक्तिको नेतृत्व गर्दै हुनुहुन्छ त? यशाया अध्याय 46को पद 10को वचन हेर्ने हो भने उहाँले आदिदेखि अन्त्यसम्मको विषयमा जानकारी दिनु भएर सियोनका सबै सन्तहरूलाई डोर्याउँदै हुनुहुन्छ। त्यसो भए पवित्र आत्मा र दुलहीको नेतृत्व अनुसार चल्नु नै सबैभन्दा बुद्धिमानी तरिका हो। अनि हामीले आफ्नो न्यायभन्दा पवित्र आत्मा र दुलहीको न्याय नै सही हो भनेर पहिला स्वीकार्न जान्ने विश्वास लिनुपर्छ। तर त्यसो गरेनौँ भने लगातार के मात्र आउँछ त? हाम्रो आफ्नै जिद्दीपन र घमण्डीपन आउँछ। हामीलाई यो कारणले यो सही हो र त्यो कारणले त्यो सही हो जस्तो लाग्न सक्छ। मानिलियौँ श्रीलङ्काली र कोरियाली सियोनका सन्तहरू भ्यागुताको आवाजको विषयमा छलफल गर्न भेला हुनुभयो। रातभरि छलफल गरे पनि निष्कर्ष निकाल्न सकिन्छ त? कोरियाका सन्तहरूले भ्यागुता तोरुङ तोरुङ होइन गेगुल गेगुल गर्दै कराउँछ भन्नुहुनेछ। अनि श्रीलङ्काका सन्तहरूले चाहिँ साँच्चै हास्यास्पद कुरा हो, भ्यागुताले त तोरुङ तोरुङ पो गर्छ, कहाँ गेगुल गेगुल गर्छ र भन्नुहुनेछ। रातभरि आफ्नै कुरामा जिद्दी गर्दै उहाँहरूले ठोस निष्कर्ष निकाल्न सक्नुहुने छैन। यसकारण परमेश्वरले मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अलगा छन् भन्नुभयो। कसको विचार र कसको मार्गलाई पछ्याउनु पर्छ भन्ने अर्थ हो त? परमेश्वरले किन त्यस्तो वचन दिनुभएको होला? के परमेश्वर निरङ्कुश शासक हुनुभएकोले मानिसको विचारलाई फालेर उहाँको विचारलाई मात्र पछ्याउन भन्नुभएको हो त? कदापि होइन। स्वर्गका पापी भएका हाम्रो मन, आँखा, कान सबै पापले ढाकिएकोले हामीले यस पृथ्वीमा रहुन्जेल सही न्याय गर्न सक्दैनौँ। त्यसैले यस पृथ्वीमा जिउने मानिसहरूका लागि परमेश्वरलाई भेट्नु नै मुक्तिको सबैभन्दा ठूलो केन्द्र हो भन्न सकिन्छ। परमेश्वरको विचार र मानिसको विचार फरक भएकोले हामीले कसको विचारलाई पछ्याउनु सही हो त? किन हामीले परमेश्वरको विचारलाई पछ्याउनु पर्छ त? यशाया अध्याय 25को पद 9को वचनसँगै हेर्नेछौँ। त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गर्यौं। उहाँले हामीलाई के गर्नुहुन्छ त? हामीलाई मुक्तिको मार्गमा डोर्याउनु हुने व्यक्ति चाहिँ शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका परमेश्वर बाहेक कोही छैन, होइन र?
र उहाँले नै हामीलाई बचाउनुभयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौँ। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाउँ भनिएको छ। हामीलाई मुक्तिको मार्गमा डोर्याउन सक्नुहुने व्यक्ति चाहिँ परमेश्वर बाहेक कोही नभएकोले बाइबलमा पनि प्रभु नआउन्जेल कुनै कुराको न्याय नगर भन्ने शिक्षाको वचन दिइएको छ नि, होइन र? यस पृथ्वीमा मुक्ति पाएका मानिसहरूको कार्यलाई एकपटक खोजी हेर्ने हो भने उनीहरूमा एउटा कुराको समानता पाउन सकिन्छ। त्यो समानता के होला? हामी प्रकाश अध्याय 14 को पद 1 देखि हेर्नेछौँ। प्रकाश अध्याय 14 को पद 1 मा हेरौँ। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँका पिताको नाउँ लेखिएका थिए। अनि धेरै पानीहरूको आवाज जस्तै र ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाट आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर बीडा बजाउनेहरूले बजाइरहेका बीडाको स्वर जस्तो थियो। सिंहासनको र ती 4 जीवित प्राणीहरूका र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोलतिरी छुटाएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ, उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन् भनिएको छ। यसरी यस पृथ्वीमा मुक्ति पाएका मानिसहरूको विश्वासको कार्यलाई हेर्दा ती मानिसहरू चाहिँ थुमा हुनुभएका दोस्रो आगमनका ख्रिस्ट जता जता जानुहुन्छ, उहाँको पछि पछि लाग्नेहरू हुन् भनिएको छ। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोलतिरी छुटाइएका थिए भनिएको छ। मुक्ति पाउने यी मानिसहरू चाहिँ थुमाले जता जता डोर्याउनुहुन्छ, अर्थात् पवित्र आत्मा र दुलहीले जता जता डोर्याउनुहुन्छ, उहाँहरूलाई सधैँ पछ्याउने मानिसहरू हुन्। विश्वासको बाटोमा हिँड्ने क्रममा प्राय हामीहरू आफैले न्याय गर्नुपर्ने दो बाटोमा पर्ने अवस्थाहरू धेरै हुन्छन् नि। यसो गर्नु ठिक होला कि त्यसो गर्नु ठिक होला? यस्तो अवस्थामा हामीले न्यायको सिंहासन हुनुभएकी यरुसलेमलाई खोज्यौँ भने हुन्छ। तर यरुसलेमलाई नखोज्नेहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ भनेर उल्लेख भएको दृश्य हामी दोस्रो राजामा गएर हेर्नेछौँ। दोस्रो राजा अध्याय 1 को पद 2 मा हेर्ने हो भने, अब अहज्याय सामरियामा माथिल्लो कोठाको आँखी झ्यालबाट तल खसेका थिए र तिनलाई चोट लाग्यो। यसैले तिनले समाचारवाहकहरूलाई यसो भनी पठाए, गएर एक्रोनको देवता बालजिबबसित सल्लाह ल्याऊ कि म यस चोटबाट निको हुन्छु कि हुन्न। तर परमप्रभुका स्वर्गदूतले तिस्पी एलियालाई भने, गएर सामरियाका राजाका समाचारवाहकसँग भेट गर र तिनीहरूलाई सोध, के इस्राएलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एक्रोनको देवता बालजिबब कहाँ सल्लाह लिन जाँदैछौ? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलिया गइहाले। उत्तर इस्राएलका राजा अहज्या चोट लागेर मर्नै आँटेको अवस्थामा ओछ्यानमा पल्टिरहँदा उनको त्यो चोट निको हुन्छ कि हुन्न भनेर आफ्नो भविष्यको विषयमा सोध्नको निम्ति तिनले आफ्ना समाचारवाहकहरूलाई बालजिबब कहाँ पठाए। यो कुरा थाहा पाएर एलिया एकदमै क्रोधित भए। के इस्राएलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू अन्य देवता कहाँ सल्लाह लिन जाँदैछौ? यसै कारण परमेश्वर यसो भन्नुहुन्छ, बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस्, त निश्चय नै मर्नेछस्। विगतका यस्ता घटनाहरूले हामीलाई धेरै शिक्षाहरू दिएको छ। आजको विषयद्वारा हेर्दा अहज्या राजाले परमेश्वर हुनु भए तापनि परमेश्वरसँग सल्लाह नलिकन उल्टै बालजिबब अर्थात् अन्य देवता कहाँ आफू निको हुने नहुने विषयमा सल्लाह माग्न खोजे। तिनी निको हुन सक्ने अवस्थामा भए तापनि तिनले परमेश्वरको अनुग्रह प्राप्त गर्न नसकी दुःखद अन्तको सामना गरे अनि अन्ततः बिरामी परेको ओछ्यानमै तिनको मृत्यु भयो। हिजो आज हामीले आत्मिक विश्वासको बाटोमा हिँड्दाखेरि कुनै कुरा सही तरिकाले छुट्याउन नसक्दा, न्याय गर्न नसक्दा अनि बाह्य कसलाई खोज्नुपर्छ त?
परमेश्वरलाई खोज्नुपर्छ। बाइबलमा उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट भनिएको छ नि, होइन र? परमेश्वरले अहिले संसारलाई कति नजिक ल्याउनु भएको छ। यो मैले भनेको कुरा नभएर बाइबलमा परमेश्वरले दिनुभएको शिक्षा हो नि, होइन र? विगतका यी सबै कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ। हामीले कुनै कुराको निर्णय लिँदा विगतमा यस्तो भएको थियो भनेर हेर्नुपर्छ अनि अहज्या राजाको अवस्थालाई कदापि पछ्याउनु हुँदैन। अहज्या राजा बालजिबब कहाँ सल्लाह लिन गएकोले नष्ट भए नि। गिदोनको विषयमा पनि हेर्ने हो भने गिदोन पनि वास्तवमा आफैले निर्णय गर्न नसक्ने अवस्थामा थिए। तिनको घराना इस्रायलका 12 कुलहरूमध्ये सबैभन्दा कमजोर थियो अनि तिनी परिवारको सबैभन्दा सानो र कमजोर थिए। तर परमेश्वरले गिदोनलाई चुन्नु भएर के को निम्ति प्रयोग गर्नुभयो त? परमेश्वरले गिदोनलाई इस्राएलीहरूलाई छुटकारा दिलाउने नायकको रूपमा नियुक्त गर्नुभयो। गिदोनले निर्णय गर्नै सकिरहेका थिएनन्। यसकारण तिनले परमेश्वरलाई मैले यो निश्चय नै गर्न सक्छु भन्ने कुराको चिन्ह देखाइदिनुहोस् भन्दाखेरि परमेश्वरले तिनलाई केवल परमेश्वरले मात्र गर्न सक्नुहुने थुप्रै शक्ति र चमत्कारपूर्ण चिन्हहरू देखाइदिनु भयो। चमत्कारपूर्ण चिन्हहरू देखेर बल प्राप्त गरेका गिदोनले अन्ततः इस्राएलीहरूलाई छुटकारा दिलाउने भूमिका निर्वाह गरे। गिदोनले सबै कुराको निम्ति परमेश्वरसँग बिन्ती गरेका थिए, प्रभु, अब म के गरौँ? 1,35,000 मिद्यानी सेनाहरूलाई कसरी नष्ट गरौँ? परमेश्वरले डरले काप्ने मानिसहरू सबै घरमा फर्कुन्। परमेश्वर साथमा हुनुभएकोले निश्चय नै विजय हासिल गर्न सक्छौँ भन्ने यथार्थता विश्वास गर्ने मानिसहरू मात्र रहन् भन्नुभयो। यसरी 10,000 जना बाँकी रहे अनि परमेश्वरले अझै पनि मानिसहरू धेरै छन्, तिनीहरूलाई तल खोलामा लैजा भन्नुभयो। गिदोनले कसको निर्णयलाई विश्वास गर्दै पछ्याएका थिए त? केवल परमेश्वरको निर्णयलाई विश्वास गर्दै निरन्तर पछ्याएका थिए। तिनले हामीले कसरी 1,35,000 सेनाहरू सबैलाई परास्त गर्न सक्छौँ र भन्न पनि सक्थे। तर तिनले आफ्नो सोचाइ र निर्णय सबै फाले, किनभने आफ्नो निर्णयद्वारा विजय हासिल गर्न सकिन्न भन्ने कुरा तिनलाई राम्ररी थाहा थियो। यसकारण तिनले केवल परमेश्वरको निर्णयलाई पछ्याए। तिनले ती 10,000 जनालाई खोलामा लग्दाखेरि परमेश्वरले तिनीहरू सबैलाई खोलाको पानी पिउन लगा भन्नुभयो। परमेश्वरले तिनीहरूले पानी पिएको तरिका हेर्नु भएर तिनीहरूलाई 2 समूहमा विभाजन गर्नुभयो। परमेश्वरले पानी चाटेर पिएका 300 जनालाई घुँडा टेकेर पानी पिएका मानिसहरूबाट छुट्याउनुभयो। यसकारण परमेश्वरले ती 300 जनालाई बाँकी राख्नु भएर अरू सबैलाई घर फर्काइदिनु भयो भनिएको छ। परमेश्वरले सेनाको सङ्ख्या अझ बढाइदिनु भएको भए अझ उचित हुन्थ्यो, तर किन हाम्रो सङ्ख्या घटाउँदै हुनुहुन्छ? परमेश्वरको निर्णय सही छ त भनेर गिदोनले सोचेका थिए होलान्। मैले आफूलाई गिदोनको स्थानमा राखेर हेर्दा गिदोन कति आतिएका थिए भनेर म कल्पना गर्न सक्छु। शत्रुको सेनाको सङ्ख्या एकदमै धेरै थियो। तिनीहरू पूर्ण रूपमा सशस्त्र थिए। इस्राएलसँग तुलनै गर्न नसकिने त्यति धेरै उट, घोडा र अन्य हात हतियारहरू तिनीहरूसँग थियो। इस्राएलसँग भएको हतियारहरूद्वारा युद्ध जित्न कदापि सम्भव थिएन। त्यसमाथि सेनाहरूको सङ्ख्या पनि धेरै थिएन। तर परमेश्वरले गिदोनलाई सेनाको सङ्ख्या लगातार घटाउन भन्नुभयो। यहाँहरू गिदोनको स्थानमा हुनुभएको भए कसरी सोच्नुहुन्थ्यो? लौ न परमेश्वर, म 300 जना लिएर युद्ध गर्न सक्दिनँ, मलाई घर जान दिनुहोस् भन्दै गो ब्याक होम गर्नुहुन्थ्यो त? के त्यसो गर्नुहुन्थ्यो? परमेश्वरले आदिदेखि अन्त्यसम्मका कुराहरू सबै हेर्नु भएर सबै कार्यहरूको नेतृत्व गर्दै अगाडि बढाउनुहुन्छ अनि धर्मी र दुष्टहरूलाई छुट्याउनु हुँदै, मुक्ति पाउने र मुक्ति नपाउने मानिसहरूलाई छुट्याउनु हुँदै सम्पूर्ण कार्यहरूलाई डोर्याउनुहुन्छ भन्ने कुरालाई हामीले महसुस गर्नुपर्छ। हरेक पटक परमेश्वरसँग सोधेर सुसमाचारको बाटोमा हिँड्ने गिदोनले 300 जना सेनाहरूलाई लिएर कसो गरे त? शत्रुका सेनाहरूलाई परास्त गरे। परमेश्वरले इस्राएलका 300 जना सबैलाई बचाउनु भएर शत्रुका सबै सेनाहरूलाई नाश गरिदिनु भयो। आज मैले यहाँहरूलाई बताउन चाहेको कुरा चाहिँ हाम्रो निम्ति न्यायको सिंहासन छ भन्ने कुराप्रति सधैँ सचेत रहनुपर्छ भन्ने हो।
आफ्नो सोचाइ, आफ्नो निर्णय र न्यायमा होइन कि परमेश्वरको सोचाइ, परमेश्वरको न्याय र परमेश्वरको प्रणालीलाई पछ्याउन सक्ने हामीहरू हुनुपर्छ। हामी भजन सङ्ग्रह 122मा एकपटक हेर्नेछौँ। पद 1को वचन हेर्ने हो भने, जब तिनीहरूले मलाई भने, परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। ए यरुसलेम, हाम्रा खुट्टाहरू तेरा ढोकाहरूमा खडा भएका छन्। यरुसलेम सुदृढ रूपले एकसाथ बाँधिएर निर्माण भएको सहर जस्तै छ। इस्राएललाई दिएका कानुन अनुसार परमप्रभुका कुलहरू परमप्रभुका नाउँको प्रशंसा गर्न त्यहाँ जान्छन्। त्यहाँ के छन् त? न्यायका सिंहासनहरू छन्। दाउदको वंशका सिंहासनहरू त्यहाँ छन्। यरुसलेमका शान्तिको निम्ति प्रार्थना गर। तँलाई माया गर्नेहरू के रहन् त? सुरक्षित रहन् भनिएको छ। परमेश्वरले यरुसलेममा के राख्नु भएको छ त? न्यायका सिंहासनहरू राख्नु भएको छ भनिएको छ। अङ्ग्रेजी बाइबलमा हेर्ने हो भने जजमेन्ट भनेर अभिव्यक्त गरिएको छ। त्यसले न्याय भन्ने अर्थ बोकेको छ। निर्णय वा विचारको रूप भन्ने अर्थ पनि छ नि। कुनै कुरा वा कसैको न्याय गर्नको निम्ति सही र गलत छुट्याउने सामर्थ्य पनि हुनु परेन र? स्वर्गबाट पाप गरेर यस पृथ्वीमा आउँदा हामीहरू पहिल्यै आफ्नो मुक्तिको निम्ति आफैले न्याय गर्न नसक्ने अवस्थामा भएकोले केवल कसको नेतृत्वलाई हामीले पछ्याउनु पर्छ त? यस पृथ्वीमा आउनुभएका हाम्रा मुक्तिदाता परमेश्वरले हामीलाई मुक्तिको मार्ग थाहा दिएर डुर्याउनु भएन भने हामीहरू मुक्तिको मार्ग, स्वर्गको मार्ग र अनन्त जीवनको मार्गमा कदापि हिँड्न सक्दैनौँ। यसकारण न्यायको सिंहासन अर्थात् यरुसलेम अनिवार्य हामीसँग हुनुपर्छ। न्यायको सिंहासन कहाँ राखिएको छ भनिएको छ त? दाउदको वंशमा। यरुसलेमको विषयमा वर्णन गर्नुहुँदा परमेश्वरले न्यायको सिंहासन नै यरुसलेम हो भन्ने वास्तविकता यर्मिया अध्याय 3मा बताउनु भएको छ। त्यो दृश्य एकपटक हेर्नेछौँ। अध्याय 3को पद 17मा हेर्ने हो भने, त्यसबेला यरुसलेम के भनिनेछ त? परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरुसलेममा भेला हुनेछन्। हठी भएर आफ्ना मनका दुष्ट कुराहरूमा तिनीहरू फेरि कहिल्यै लाग्ने छैनन्। ती दिनमा यहुदाका घराना इस्राएलका घरानासित मिल्नेछ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई उत्तराधिकार स्वरूप दिएको देशमा तिनीहरू उत्तरको देशदेखि एकैसाथ आउनेछन् भनिएको छ। परमेश्वरको सिंहासन, दाउदको सिंहासन को हुनुहुन्छ त? यरुसलेम भनेर बाइबलमा हामीलाई जानकारी दिइएको छ। हामीले यसरी गर्दा हुँदैन र त्यसरी गर्दा हुँदैन र भन्दै आफ्नै सोचाइ लगायौँ भने के हुन्छ होला? शैतानले स्वर्गमा पहिल्यै हामीलाई छलमा पारेको थियो। त्यसलाई हाम्रो कमजोर पक्ष एकदमै राम्ररी थाहा छ। यसै कारण त्यसले धेरै मानिसहरूलाई परीक्षामा पार्दै स्वर्गराज्य जाने बाटोमा विभिन्न तरिकाले बाधा दिन्छ। त्यसलाई थाहा भएकोले हो। हामीहरू कुन बाटोतर्फ गइरहेका छौँ भन्ने कुरा पनि त्यसलाई सबै थाहा छ। त्यसले बाधा दिन्छ, निन्दा गर्छ। तर कसले यो बाटोको नेतृत्व गर्दै र खोलिदिँदै हुनुहुन्छ त? शैतानले हामीलाई मृत्युको बाटोतर्फ डुर्याउन खोजे तापनि न्यायको सिंहासन हुनुभएकी यरुसलेम स्वर्गीय माता हाम्रो साथमा हुनुहुन्छ नि, होइन र? यसकारण परमेश्वरले मुक्तिका सबै कार्यहरूमा को र को बीच दुश्मनी हुनेछ भनेर उत्पत्ति अध्याय 3को पद 17मा भन्नुभएको छ त? स्त्री र को त? सर्प हो नि। सजिलो गरी भन्ने हो भने सबै जीवितहरूकै आमा हुनुभएकी स्वर्गीय माता र शैतान एकअर्काको शत्रु हुन्। स्त्री र सर्प संसारको सुरुदेखि अन्त्यसम्म सदाकाल एकअर्काको शत्रु हुन्। परमेश्वरले पहिल्यै बाइबलद्वारा हामीलाई जानकारी दिनुभएको छ। यसकारण अन्त्यमा स्त्रीका बाँकी सन्तान र शैतानका अन्तिम सन्तानहरू बीच के हुनेछ त? प्रकाश अध्याय 12को पद 17मा हेर्ने हो भने उनीहरू बीच युद्ध हुनेछ भनिएको छ नि, होइन र? माताले लगातार मुक्तिको मार्ग खोलिदिइरहनु भएको छ भने शैतानले चाहिँ लगातार हामीलाई संसारका अझ उत्तम कुराहरू देखाइरहन्छ। शैतानले येशूज्यूलाई त्यसरी नै परीक्षा गरेको थियो। त्यसले संसारको सबै वैभव देखाउँदै तपाईले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईलाई दिनेछु भन्यो।
वास्तवमा त्यो सबै दिने शक्ति त्यससँग छँदा पनि छैन। ब्रह्माण्डका सम्पूर्ण कुराहरू कसको हो त? परमेश्वरको हो नि। तर शैतानले आफ्नै मालिक भए झैँ गरी त्यसरी मानिसहरूलाई छल्ने गर्छ। शैतानले निषेधित असल र खराबको ज्ञान दिने रुखको फललाई हेर्नमा रहरलाग्दो र चाह गर्नुपर्ने खालको बनाएर त्यो खानतर्फ हामीलाई उक्सायो। यी सबै कुराहरूलाई हामीले सही तरिकाले छुट्याउनु पर्छ। माताले, मेरा छोराछोरीहरू, मेरा सन्तानहरू, यो बाटो सही छ। त्यो बाटो चाहिँ शैतानले अहिले तिमीहरूको आत्मालाई मार्नको निम्ति थापेको पासो हो भन्नुहुन्छ। यो कुरा छुट्याएर हामीलाई सही बाटोतर्फ माताले नडोर्याउनु भएको भए अहिले यो ठाउँमा एकजना पनि आउन सक्ने थिएन। अहज्याले गरे जस्तो गल्ती हाम्रा मायालु सियोनका परिवारहरूले कदापि गर्नु हुँदैन। हाम्रो आत्मा विचलित भयो भने अनि हामीले आफैलाई शुद्ध गराउनु पर्यो भने हामीले अनिवार्य कसलाई खोज्नुपर्छ त? मातालाई। उहाँ नै जीवनको पानी हुनुहुन्छ। तर यो कुरालाई हामीले दिमागद्वारा मात्र बुझेर हृदयदेखि विश्वास गरेनौँ भने मातालाई कदापि खोज्न सक्ने छैनौँ। प्रभु, अब मैले के गर्नुपर्छ भनेर गिदोनले सोधे। अब 10,000 जना मध्ये घुँडा टेकेर पानी पिउने 300 जना बाहेक बाँकी सबैलाई घर फर्काइदे। तिनले सबै कार्य परमेश्वरको न्याय अनुसार गरे। न्यायको सिंहासन हुनुभएकी यरुसलेम सियोनमा हुनुहुन्छ भन्ने कुरा यहाँहरूले अनिवार्य जान्नुपर्छ। आफ्नो तरिका अनुसार नगरिकन परमेश्वरको इच्छा अनुसारको कार्य, परमेश्वर खुसी हुनुहुने कार्य, परमेश्वरले चाहनुहुने कार्य, उहाँलाई प्रसन्न तुल्याउने कार्यको विषयमा सोच्दै हामीहरू पितामाताले जहाँ डोर्याउनु भए पनि पछ्याउन जान्ने त्यस्तो आशिषित सियोनका सन्तहरू बन्न सक्नुपर्छ नि, होइन र? यिनीहरू नै आत्मिक तेल प्रशस्त गरी तयार गरेका सन्तहरू हुन् नि। तेलले केलाई जनाउँछ त? विश्वासलाई हो नि। हामीहरू विश्वासले भरिपूर्ण हुनुपर्छ। तर हामीले आफ्नै सोचाइद्वारा न्याय गर्यौँ, आफ्नै जिद्दी अनुसार न्याय गर्यौँ भने के हुन्छ होला? यो संसारमा जिउँदै आउँदा अहिलेसम्म सिकेका कुराहरू लिएर मुक्ति भन्ने ठुलो तस्बिरको नजिक जान कोसिस गर्यौँ भने हामीहरू कदापि त्यहाँ पुग्न सक्ने छैनौँ। मुक्ति चाहिँ यस पृथ्वीका कुराहरू लिएर नजिक जान सकिने दायराभित्र छैन। यसै कारण प्रभु नाउन्जेल न्याय नगर भनेर बाइबल र अगमवक्ताहरूद्वारा भनिएको हो नि। हामीले प्रभुलाई भेट्नुपर्छ। अनि उहाँलाई भेटेका छौँ भने अनन्त स्वर्गराज्यप्रति विश्वस्त भएर उहाँले जता डोर्याउनु भए पनि उहाँको साथमा हिँड्न सक्ने सियोनका सन्तहरू हुनुपर्छ। मानिलियौँ आमाको हात समाएर हिँडिरहेको बालकले जङ्गली फुलहरू वा पुतलीहरूतिर बहकिएर एकछिन उहाँको हात छोड्यो। ती कुराहरूलाई पछ्याउँदा ऊ आमाबाट बिछोडियो, आमाबाट टाढा पुग्यो। जति कोसिस गरे पनि आमा हुनुभएको ठाउँमा पुग्न गाह्रो पर्यो। यस्तो अवस्थामा उसले निर्णय लिनुपर्ने हुन्छ। कसो गर्नुपर्छ होला? मानिलियौँ यहाँहरू बालक हुनुहुन्छ अनि यहाँहरूकै आमा एकदमै टाढा जानुभएको छ। आमालाई खोज्नको निम्ति कहाँ जाने भन्ने थाहा पनि छैन। यहाँहरू कसो गर्नुहुन्छ त? यस्तो अवस्थामा बालकहरूलाई आमाको मन चलाउने तरिका राम्ररी थाहा हुन्छ। उनीहरूले कसो गर्छन् त? साइरनको आवाज निकाल्छन्। आमाहरूको श्रवण शक्ति राम्रो हुन्छ। बालकहरूले आमालाई खोज्दै बोलाएको आवाज हो नि। आमाले निश्चय नै दौडेर गई आफ्ना बच्चाहरूलाई सुरक्षित मार्ग, सही मार्ग अनि मुक्तिको मार्गमा डोर्याउनुहुन्छ। हामीले यो पृथ्वीको नक्कल र छायाद्वारा पनि बुझ्न सके जस्तै आत्मिक संसारमा पनि उस्तै नै हो। अनन्त स्वर्गको राज्य नजिक आइरहेको छ। परमेश्वरको राज्य नजिक आउँदा शैतानले अन्तिम निन्दा गर्न सक्छ, अन्तिम परीक्षा पनि ल्याउन सक्छ। आज परमेश्वरले सुन्ने गराउनु भएको परमेश्वरको वचन, बाइबलका यी पदहरूलाई कृपया कदापि नबिर्सनुहोला। सम्पूर्ण कुराहरूलाई आफ्नै तरिकाद्वारा न्याय नगरिकन सधैँ परमेश्वरतर्फ दिशा फर्काएर
स्वर्गसम्मै अन्त्यसम्मै पछ्याउन सक्ने यहाँहरू र म जसरी पनि हुन सकौँ भन्दै आजको वचन समाप्त गर्दछु। धन्यवाद।